भाइ बहिनीहरू तपाईहरु सम्पूर्णलाई म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानलमा मैले हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुले म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानल मार्फत कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। साथै भाइ बहिनीहरू तपाईहरुले साइन्स र अप्सन म्याथका पनि विभिन्न च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। हामीले पछिल्लो एपिसोडहरुमा कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिजका विभिन्न क्वेशनहरु समाधान गरिसकेका छौं। आज हामी त्यसै क्रममा कन्डिसनल आइडेन्टिटीसँग सम्बन्धित केही क्वेशन आन्सरहरु लिएर उपस्थित म भएको छु। तपाईहरु सँगै रहिदिनु होला अन्तिम समयसम्म, बीचमा स्किप नगर्नुहोला। तपाईले खोजेको सोचेको क्वेशन एपिसोडको अन्त्यतिर आउन सक्छ। तपाईहरु नयाँ हुनुहुन्छ भने भाइहरु म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। साथै आफ्नो साथीहरुलाई शेयर गर्नु होला र लाइक कमेन्ट पनि गर्न नबिर्सनु होला। तपाईहरुले माया गर्नुभएको छ, हेरिदिनु भएको छ, तर लाइक र कमेन्ट अलि गर्न कन्जुसाइ गरेको जस्तो मलाई फिलिङ भइरहेको छ। त्यस अर्थमा पनि भाइहरुले लाइक कमेन्ट गर्नु होला र सकारात्मक फिडब्याक दिनु होला। यहाँहरुको फिडब्याकको म प्रतीक्षामा छु। तपाईहरुको लागि यस भिडियो भएको हुनाले तपाईले सोचे जस्तो बनाउनको लागि तपाईहरुको फिडब्याक आवश्यकता पर्दछ। भाइहरु तपाईहरुले निरन्तर लाइक कमेन्ट र फिडब्याक दिन नबिर्सनुहोला भनेर मैले पुनः यहाँलाई आग्रह गर्न चाहे। आजको यस एपिसोडमा मैले गर्न गएको जुन क्वेशन छ त्यो क्वेशन मैले यहाँलाई बोर्डमा लेखिसकेको छु। यहाँले देख्न सक्नुहुनेछ जुन यस प्रकार छ। यदि a + b + c = पाई रेडियन भए प्रमाणित गर्नुहोस्। इफ a + b + c = पाई रेडियन, प्रुभ दैट sin 2a + sin 2b + sin 2c is divided by sin a + sin b + sin c = 8 sin a/2 sin b/2 sin c/2 छ भाइहरु। अब यहाँले माथिको एउटा न्युमरेटरमा भएको sin 2a + sin 2b + sin 2c खाली एउटा क्वेशन गरिसक्नु भएको छ। अनि sin a + sin b + sin c अर्को गरिसक्नु भएको छ। यसलाई डिभाइड गर्ने काम मात्रै हो। यहाँ हाम्रो अपनमा राखेको छ र डिभाइड गर्दा क्यान्सल भइसकेपछि रिमेनिङ टर्म यति आउँछ। भाइहरुले यसलाई सँगसँगै गर्न सक्नुहुनेछ र माथिको छुट्टै तलको छुट्टै गरेर लास्टमा डिभाइड गरेर गर्न सक्नुहुनेछ। यो यहाँहरुको इच्छाको कुरा हो। थुप्रै मेथडहरु हुन सक्छन् भाइहरु। यहाँले आफूलाई सजिलो लाग्ने मेथड चुज गर्न सक्नुहुनेछ, आफ्नै किसिमले पनि गर्न सक्नुहुनेछ। यहाँलाई एउटा प्लान गर्नको लागि मैले अनुरोध गरे कसरी गर्ने होला र कसरी सुरुवात गरे हामी आन्सरमा पुग्न सक्छौं भनेर एकछिन थिंकिङ गर्नु होला। त्यो थिंकिङले यहाँलाई सही रिजल्टमा पुर्याउन सहयोग गर्दछ। भाइ बहिनीहरु हाम्रो सुरुको क्वेशन यस प्रकार रहेको छ। वान नम्बर क्वेशन, यदि a + b + c = पाई रेडियन भए प्रमाणित गर्नुहोस्। इफ a + b + c = पाई रेडियन, प्रुभ दैट sin 2a + sin 2b + sin 2c divided by sin a + sin b + sin c = 8 sin a/2 sin b/2 sin c/2। ओके भाइहरु, अहिले अपनको फर्ममा आएको छ। तर केही छैन, यहाँले गरिसक्नु भएको छ। हामीले न्युमरेटरको छुट्टै र डिनोमिनेटरको छुट्टै गरिसकेका छौं। त्यसलाई डिभाइड गर्दै बित्तिकै आरएचएस निकाल्न सकिन्छ। यहाँहरुको त्यही अनुसारको प्लानिङ हुनुपर्ने छ। भाइहरु हामीलाई दिएको छ a + b + c = पाई रेडियन। We know that a + b + c = पाई रेडियन and a + b = पाई रेडियन - c। मैले पाई मात्र लेख्छु सिम्पली, माथिको c लेख्दिन, रेडियनको सिम्बल हो भाइहरु यो। टेकिङ sin to both sides, sin a + b = sin पाई - c = भाइहरु माइनस sin c हुन्छ। sin 180 - a भनेको sin a हो। यहाँले सम्झनु भएको छ होला फर्मुला। sin 90 - a मा चेन्ज हुन्छ, 180 - a मा चेन्ज हुँदैन। भाइ बहिनीहरु sin 180 - a = के हुन्छ? sin a हुन्छ। यो फर्मुला सुरुमा अप्लाई भयो यहाँ। अब त्यसपछि फेरि cos लिएर हेर्नु, cos a + b = cos पाई - c = अब cos मा के हुन्छ भाइहरु भने cos 180 - a = -cos a हुन्छ। 180 मा चेन्ज हुँदैन। अनि यो सेकेन्ड क्वाड्रेन्टमा पर्छ, सेकेन्ड क्वाड्रेन्टमा cos हुन्न भाइहरु, त्यसकारणले माइनस हुन्छ।
cos 180 minus a equal to minus cos a equal to minus cos a। अब हाम्रो डिनोमिनेटरलाई हामीले sin c plus sin d फर्मुला अप्लाई गर्दा अपनको फर्ममा आउँछ, त्यसकारणले यहाँले अपनको फर्ममा निकालेर राखिदिनु होला, सजिलो हुन्छ। again a plus b divided by 2 equal to pi minus c by 2 हुन्छ। taking sin to both sides, sin a plus b divided by 2 equal to sin LISN डिस्ट्रिब्युट गरिदिनु होला, pi by 2 minus c by 2 equal to हुन्छ pi by 2 means 90, 90 मा sin हुन्छ, sin 90 minus equal to cos a हुन्छ, it means cos c by 2। के फर्म अप्लाई भयो यहाँ भाइहरु, sin 90 minus a equal to cos a हुन्छ, cos a हुन्छ, एप्लाई भयो। अब फेरि यहाँले cos को पनि निकालेर छोडिदिनु होला, पछि युज भयो भने एकैचोटि काम गर्छ। cos a plus by 2 equal to cos pi by 2 minus c by 2 equal to cos 90 minus a भनेको sin a, that is sin c by 2। यहाँ अर्को फर्ममा के एप्लाई भयो, cos 90 minus a equal to sin a, ओके। अब हामीले LHS लिएर गर्न सक्छौँ, हामीसँग LHS छ, LHS is equal to sin 2a plus sin 2b plus sin 2c, sin 2c is divided by sin a plus sin b plus sin c छ। अब यसमा sin c plus sin d फर्मुला एप्लाई गर्नु होला, यसमा पनि sin c plus sin d को फर्मुला एप्लाई गर्नु होला। फर्मुला त राइट साइडमा मैले लेखेको छु, sin c plus sin d इक्वल टु हुन्छ फर्मुला 2 sin c plus d by 2 cos c minus d by 2 हुन्छ। it means 2 sin c plus 2a plus 2b is divided by 2 cos 2a minus 2b is divided by 2 plus sin c is divided by 2 sin a plus b by 2 cos a minus b by 2 plus sin c। अब यहाँ 2a plus 2b छ, 2 कमन लिनु होला, 2 कमन लिएपछि अपरको 2 काटिन्छ, यहाँ रहन्छ 2 sin a plus b रहन्छ, यसमा cos a minus b रहन्छ plus sin c is divided by 2 sin a plus b by 2 cos a minus b by 2 plus sin c। माथि sin 2c छ भाइ पनि, यहाँ 2c लेख्नु होला, तलको c 2c अपनको c, ओके। अब sin a plus b भनेको भाइ बहिनीहरु के हो, sin a plus b भनेको sin c, यो राख्न सक्नुहुनेछ। sin a plus b by 2 भनेको sin a plus b by 2 भनेको cos c by 2, यहाँ खाली दुईटा भ्यालु सब्स्टिट्युट गर्नुपर्ने हुन्छ भाइ बहिनीहरु। sin a plus b भनेको के अरे, sin a plus b भनेको sin c, ओके, इक्वल टु 2 sin a plus b भनेको sin c, 2 sin c अनि cos a minus b जस्ताको तस्तै छ, cos a minus b plus sin 2c छ। sin 2c छ भाइहरु, यहाँ sin 2c लाई 2 sin c भएको हुनाले हामीले 2 sin a cos c मा खोल्न सक्छौं, sin 2c इक्वल टु हुन्छ 2 sin c cos c। अर्को फर्मुला आयो, यहाँ के आयो भन्दा यहाँले पढिसक्नु भएको छ, sin 2a इक्वल टु 2 sin a cos a भन्ने फर्मुला आयो भाइहरु, 2 sin a cos a अप्लाई गर्नु होला, is divided by sin a plus b by 2 भनेको के अरे भाइहरु, sin a plus b by 2 भनेको cos c by 2, ओके। 2 cos c by 2 is here अनि cos a minus b by 2 अलरेडी छ, प्लस अब यो sin c लाई यहाँ हाफ एंगलमा लगाएर हामीले खोल्नु पर्यो, sin 2a भनेर भनेर sin 2a को 2 sin a cos a हुन्छ भाइहरु। यहाँले sin a भनेको हामीसँग फर्मुला छ 2 sin a by 2 cos a by 2, त्यसकारणले sin c भनेको 2 sin c by 2 cos c by 2 हुन्छ। यहाँ 2 sin c by 2 cos c by 2 लेख्न सक्नुहुनेछ। अब माथि 2 sin c कमन लिनु होला, 2 sin c
common to both, and remaining term cos A minus B plus cos C. Cos C is here. Upon 2 cos C by 2 common आएको छ, बाँकी छ cos A minus B by 2 plus sin C by 2. sin C by 2 छ। अब भाइ बहिनीहरु यहाँले cos C को अब हामीले लेफ्ट र राइट भ्यालु राख्छौं, राइट टु लेफ्ट आउनु पर्ने हुन्छ। cos C र sin C को भ्यालु राख्नु पर्ने हुन्छ। यहाँले 2 sin C अलरेडी छ, 2 to क्यान्सल भयो, 2 नलेखे पनि भयो। अब cos A minus B पनि अलरेडी छ, हामीले के गर्नु पर्यो अब cos C भनेको cos C को भ्यालु सरी यहाँ C लेख्नु होला, A भएछ। cos C को भ्यालु के हुन्छ भाइहरु, cos C इक्वल टु माइनस यता मल्टिप्लाई हुँदा माइनस cos A प्लस B हुन्छ। cos A प्लस B इक्वल टु माइनस cos C छ। cos C भनेको के हुन्छ, माइनस यता आउँदा माइनस cos A प्लस B हुन्छ। माइनस cos A प्लस B हुन्छ, यहाँ माइनस राख्नु होला, माइनस cos A प्लस B plus C is divided by cos C by 2 अलरेडी छ, cos A minus B by 2। अब sin C by 2, sin C by 2 भनेको हेर्नु होला के छ, cos A plus B by 2 छ। ओके, sin C by 2 हामीले लेख्न सकियो, cos A plus B by 2 लेख्न सकियो इक्वल टु। अब यहाँले sin C अलरेडी छ। अब cos C minus cos T फर्मुला अप्लाई गर्नु होला। cos C minus cos T भनेको हामीसँग फर्मुला छ cos C minus cos T 2 sin C plus D by 2 sin D minus C by 2 छ। sin D minus C छ, त्यहाँ C minus D गर्नु होला, झुकाउँछ। 2 sin C plus D by 2 means A minus B plus A plus B by 2 2 sin D minus C A plus C पर लेख्नु पर्यो, A plus B minus A minus A खोल्दाखेरि A plus B भयो, divided by 2 whole divided by cos C by 2 अलरेडी छ। cos C plus cos T छ, यसलाई cos C plus cos T भन्नु होला। cos C कस हुन्छ 2 cos A minus B by 2 plus A plus B by 2 अनि whole 2 cos A minus B by 2 A minus B by 2 minus A plus B by 2 अनि whole 2। अब सिम्प्लिफाई गर्नु होला, के आउँछ यहाँनिर B B क्यान्सल भयो, यहाँ A क्यान्सल भएको छ, यसबाट आउँछ A 2A 2A अपन 2 भनेको A हुन्छ। 2 लाई पनि अगाडि राख्ने, 2 sin C यसमा आउँछ sin A, त्यसमा आउँछ कलममा आउँछ B 2B by 2 भनेको B नै हुन्छ, sin B आयो, डिभाइड बाइ cos C by 2 2 अगाडि आयो। अब यहाँले B by 2 B by 2 क्यान्सल हुन्छ, हुँदा 2A by 2 हुन्छ भनेको A आउँछ, यो भनेको cos A by 2 हुन्छ, cos यो A by 2 हुन्छ। यसमा के हुन्छ, B by 2 क्यान्सल हुन्छ। भाइबहिनीहरु यसमा हामीले लगाएका थियौं cos C plus cos T A minus B by 2 plus A plus B by 2 अनि A minus B माइनस यहाँ माइनस से खोल्नु पर्ने हुन्छ, यसलाई माइनस से खोल्नुला। माइनस से खोल्दा के हुन्छ, B एड हुन्छ, A काटिन्छ, यहाँनिर B माइनस हुन्छ अनि माइनस B माइनस B जोडिन्छ, माइनस A प्लस A काटिन्छ, त्यसै अनि यहाँ आउँछ B आउँछ। cosमा माइनस साइन प्लस हुन्छ, भाइले ख्याल गर्नु होला, cos माइनस B भनेको प्लस cos नै हो, त्यसकारण यहाँनिर आउँछ cos B by 2 cos B by 2 मैले ठाउँले गर्दा डारी गरेको छु। अब यसलाई sin 2A sin 2C sin 2A sin 2B को फर्मुला खोल्नु होला। यो भनेको 2 sin C by 2 cos C by 2 हुन्छ। sin A भनेको 2 sin A by 2 cos A by 2 हुन्छ। अनि sin B भनेको 2 sin B by 2 cos B by 2 हुन्छ। sin 2A को फर्मुला खोलेका छौं हामीले। अब तलको जस्ता तस्तै छ, 2 cos C by 2 cos A by 2 cos B by 2 छ। अब क्यान्सल भएको क्यान्सल गरिदिनु होला, एउटा 2 क्यान्सल भएको छ, cos C by 2 छ, यहाँ cos B by 2 क्यान्सल भएको छ, cos A by 2 क्यान्सल भएको छ, cos B by 2 क्यान्सल भएको छ। अब रिमेनिङ टर्म के हो त भाइहरु, इक्वल टु 2 to the 4 4 to the 8 रहेको छ, 8
अनि साइन ए बाई टू मैले भएको पहिला लेखेँ 8 साइन ए बाई टू अनि साइन बी बाई टू अनि यहाँ साइन सी बाई टू रहेको छ। अब हाम्रो आरएचएस के छ एकचोटि हेर्नु होला, हामीले निकाल्नु पर्ने पनि 8 साइन ए बाई टू साइन बी बाई टू साइन सी बाई टू आरएचएस आइसकेको छ। दिस इज आरएचएस। ओके, आरएचएस लेख्नु होला। देयरफोर एलएचएस इक्वल टू आरएचएस लास्टमा लेख्नु होला 2। ओके, भाग्नेले अब यही अनुसार यस्तो खालि अपनमा आउँदा पनि नझुकिकन गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, नेक्स्ट क्वेसन हामीसँग छ। यदि a प्लस b प्लस इक्वल टू पाई रेडियन भए प्रमाणित गर्नुहोस्। इफ a प्लस b प्लस इक्वल टू पाई रेडियन, प्रुभ द्याट साइन b प्लस साइन c माइनस साइन a डिभाइड बाई साइन a प्लस साइन b प्लस साइन c इक्वल टू 10b बाई टू 10c/2 छ। हामीसँग गिभन a प्लस b प्लस इक्वल टू पाई रेडियन छ। हामीले यसलाई लिएर गर्छौँ सुरुमा, त्यसपछि एलएचएस लिन्छौँ। भाइ बहिनीहरू, एलएचएस पछि लिन्छौँ। हामीलाई थाहा छ a प्लस b प्लस c इक्वल टू पाई रेडियन, a प्लस b इक्वल टू पाई रेडियन माइनस c, a प्लस b बाई टू इक्वल टू पाई बाई टू माइनस c बाई टू। मैले एलसिएमलाई डिस्ट्रिब्युसन गर्दैछु। यहाँ डिस्ट्रिब्युसन गरिसकेपछि टेकिङ साइन टु बोथ साइड, साइन a प्लस b बाई टू इक्वल टू साइन पाई बाई टू माइनस c बाई टू इक्वल टू साइन 90 माइनस a भनेको कस a। ओके, कस c बाई टू अघिल्लो क्वेसनमा गरिसक्नु भएको छ 1 नम्बरमा। अब त्यस्तै गरी कस लिनु होला, कस a प्लस b बाई टू इक्वल टू कस पाई बाई टू माइनस c बाई टू इक्वल टू कस 90 माइनस c भनेको साइन a साइन c बाई टू। अब हामीसँग एलएचएस छ। एलएचएस इज इक्वल टू साइन b प्लस साइन c माइनस साइन a डिवाइड बाई साइन a प्लस साइन b प्लस साइन c। भाइ बहिनीहरू, हामीले a प्लस b को भ्यालु निकालेका छौँ, त्यस कारणले यहाँ अब साइन b र साइन c चाहिँ दुईवटा लिनु भने b प्लस c आउँछ। साइन c लाई लास्टमा राख्नु होला, साइन लाई अगाडि राख्नु होला, एकचोटि एरेन्ज गर्नु होला। फेरि नत्र भने हामीले अर्को भ्यालु निकाल्नुपर्ने हुन्छ। साइन b माइनस साइन a प्लस साइन c गरेँ, मैले रिएरेन्ज गरेको छु यहाँ साइन a प्लस साइन b प्लस साइन c। ओके, अब भाइ बहिनीहरू तपाईँहरूले लाउने भनेको साइन c माइनस साइन d, यसमा साइन c प्लस साइन d। ओके, साइन c माइनस साइन d भनेको 2 साइन b माइनस a डिवाइड बाई 2 कस b प्लस a बाई 2। साइन c माइनस साइन d भनेको 2 साइन c माइनस d बाई 2 कस c प्लस d बाई 2 अनि प्लस साइन c जस्ताको तस्तै छ इज डिवाइड बाई साइन c प्लस साइन d 2 साइन a प्लस b बाई 2 कस a माइनस b बाई 2 प्लस साइन c। भाइ बहिनीहरू, अब कस a प्लस b बाई 2 के हो? कस a प्लस b बाई 2 भनेको यहाँ हेर्नु होला, कस a प्लस b बाई 2 भनेको साइन c बाई 2। ओके, एउटा यो भ्यालु सब्स्टिट्युट गर्नु पर्यो। अनि साइन a प्लस b बाई 2 भनेको कस c बाई 2, यो भ्यालुलाई सब्स्टिट्युट गरिदिनु होला यहाँले। अनि के आउँछ 2 साइन b माइनस a बाई 2 कस a प्लस b बाई 2 भनेको साइन c बाई 2 प्लस। अब यहाँ साइन c बाई 2 आइसकेको हुनाले यो साइन c लाई पनि यहाँले फर्मुला युज गर्नु होला। साइन 2 इक्वल टू 2 साइन c बाई 2 कस c बाई 2 हुन्छ। हामीले अगाडि प्रयोग गरिसकेका छौँ, मैले यहाँ लेखिनँ। यसलाई साइन 2 मल्टिपल c बाई 2 गरेर साइन 2 मा खोल्न सकिन्छ, 2 साइन c बाई 2 कस c बाई 2। यसमा पनि 2 साइन a प्लस b बाई 2 भनेको कस c बाई 2 कस a माइनस b बाई 2। अब यसलाई त्यसरी खोलिदिनु होला, यो पनि 2 साइन c बाई 2 कस c बाई 2। अब भाइ बहिनीहरूले कमन लिनुपर्ने हुन्छ, कमन लिनु होला। टेकिङ कमन टु बोथ टर्म, हियर्स 2 साइन c बाई 2 2 साइन c बाई 2 इज कमन टु इच अदर।
2 sin c by 2 is common, taking common, the remaining term is sin b minus a by 2 plus यहाँ कति रह्यो cos c by 2, cos c by 2 divide by upon मा 2 cos c by 2 कमन छ यहाँ 2 cos c by 2 बाँकी के रह्यो cos a minus b by 2 plus sin c by 2, sin c by 2 बाँकी रह्यो। अब 2 क्यान्सल गरेको छ भाइहरु, sin c by 2 cos c by 2 भनेको tan c by 2 छ यहाँ, यो sin c by 2 cos c by 2 tan c by 2 लेखिदिनु होला, tan c by 2 आइसकेको छ। अब sin c प्लस हामीले sin d बनाउनु पर्ने हुन्छ, cos c by 2 भनेको भेल्यु राख्नु होला। अब यताबाट यता, अघि यताबाट यता राख्यौ, यताबाट यता, cos c by 2 भनेको sin a plus b, sin b minus a by 2 plus sin a plus b by 2 is divided by cos a minus b by 2 plus sin c by 2 भनेको cos a plus b by 2, cos a plus b by 2। ओके, अब sin c plus sin d फर्मुला, cos c plus cos d को फर्मुला अप्लाई गर्नु होला, tan c by 2। अब sin c plus sin d को फर्मुला के हुन्छ 2 sin c plus d by 2, 2 sin b minus a by 2 plus a plus b by 2 whole 2, sin c plus d by 2 cos c minus d by 2, b minus a by 2 minus a plus b by 2 is divided by cos c plus cos d, 2 cos c plus d by 2, c plus d divided by 2 cos c minus d, a minus b by 2 minus a plus b by 2 whole divided by 2। अब सिम्प्लिफाई गर्दै जानु होला, यहाँ के हुन्छ भाइहरु कुन काटिन्छ अनि ख्याल गर्नुपर्ने हुन्छ। तपाईहरुले यो 2 अगाडि आयो, 2 2 मल्टिपलमा छ, क्यान्सल गर्दै हुन्छ, tan c by 2 अलरेडी छ। अब माइनस a by 2 प्लस a by 2 काटिन्छ, b b जोडिन्छ, 2b by 2 भनेको b नै हुन्छ, त्यसकारण b by 2 रहन्छ यहाँ, sin b by 2 इज रिमेनिङ हियर। यो माइनस ले खोल्नु पर्छ भाइहरुहरु, यहाँ नझुकिनु होला, ले झुकाउँछ, माइनस ले खोल्दा माइनस प्लस माइनस हुन्छ, b by 2 र b by 2 क्यान्सल हुन्छ, माइनस a by 2 माइनस a by 2 2a by 2 हुन्छ भाइहरु, यहाँ पनि 2 छुटेको छ, 2 र 2 काट्दाखेरि यहाँ a by 2 रहन्छ, यहाँ आउँछ cos a by 2 आउँछ, त्यसलाई सिम्प्लिफाई गर्नु होला, माइनस cos माइनस को प्लस cos हुन्छ, cos को एंगलमा माइनस आए पनि त्यो प्लस हुन्छ, त्यसमा पनि यहाँहरु कन्फ्युजनमा हुनु हुँदैन। अब यहाँ के हुन्छ b by 2 क्यान्सल भएपछि a by 2 2a by 2 हुन्छ, 2 2 काट्दाखेरि यहाँ a by 2 रहन्छ, cos a by 2 is here, and यहाँ माइनस ले फेरि खोल्नु पर्छ, a by 2 क्यान्सल हुन्छ, माइनस b by 2 माइनस b by 2 2b by 2 हुन्छ, 2 2 क्यान्सल हुँदाखेरि यहाँ माइनस b रहन्छ, अपनमा 2 छ, माइनस b by 2 हुन्छ, cos माइनस भनेको प्लस cos हुन्छ, त्यसकारणले यहाँ रहन्छ cos b by 2। ओके, cos b by 2 रहन्छ भाइहरु। अब यहाँले हेरौँ ल, cos a by 2 cos a by 2 क्यान्सल हुन्छ, sin b by 2 cos b by 2 भनेको tan b by 2, tan c by 2 अलरेडी छ, sin b by 2 cos b by 2 भनेको tan b by 2, b by 2 दिस इज RSS, यहाँ हाम्रो tan b by 2 tan c by 2 छ, b लाई राख्नु होला, tan b by 2 tan c by 2, this is RHS, and hence LHS equal to RHS, proved। Okay, यसलाई यसरी गर्नु होला। भाइहरु नेक्स्ट क्वेशन यस प्रकार रहेको छ, यदि अल्फा प्लस बीटा प्लस गामा इक्वल पाई रेडियन भए प्रमाणित गर्नुहोस्। इफ अल्फा प्लस बीटा प्लस गामा इक्वल पाई रेडियन, प्रुभ दैट tan बीटा प्लस गामा माइनस अल्फा प्लस tan गामा प्लस अल्फा माइनस बीटा प्लस tan अल्फा प्लस बीटा माइनस गामा इक्वल tan बीटा प्लस गामा माइनस अल्फा मल्टिपल tan गामा प्लस अल्फा माइनस बीटा मल्टिपल tan अल्फा प्लस बीटा माइनस गामा छ। यो जेनरल टाइपको क्वेशन हो भाइहरु, अरूभन्दा अलिक फरक छ, यहाँलाई च्यालेन्जिङ टाइपको क्वेशन पनि यो हो भन्नुपर्छ भाइहरु। हामीसँग गिभन छ अल्फा प्लस बीटा प्लस गामा इक्वल टु पाई रेडियन, यहीँबाट सुरु गरियो। वी नो दैट
अल्फा प्लस बीटा प्लस गामा इक्वल टु पाई रेडियन, अल्फा प्लस बीटा इक्वल टु पाई रेडियन माइनस गामा। त्यस्तै गरेर बीटा प्लस गामा इक्वल टु पाई रेडियन माइनस अल्फा। त्यस्तै गरेर अल्फा प्लस गामा इक्वल टु पाई माइनस बीटा। यो रिलेसन अहिले प्रयोग हुन्छ भाइ बहिनीहरू। अब हामीलाई थाहा छ फेरि अगेन अल्फा प्लस बीटा इक्वल टु पाई रेडियन। मैले रेडियन लेखिनँ भाइ बहिनीहरू, पाई रेडियन हो, पाई लेखे पनि पाई माइनस गामा। 2 ले मल्टिप्लाई गरिदिनु होला, 2 अल्फा प्लस 2 बीटा इक्वल टु 2 पाई माइनस 2 गामा हुन्छ। टेकिङ 10 टु बोथ साइड, 10 2 अल्फा प्लस 2 बीटा इक्वल टु 10 2 पाई माइनस 2 गामा। भाइ बहिनीहरू अब 10a प्लस b को फर्मुला अप्लाई गर्नु होला। यहाँहरूसँग 10a प्लस b को फर्मुला छ, यहाँले जान्नुपर्ने हुन्छ। 10a प्लस b इक्वल टु 10a प्लस 10b अपन 1 माइनस 10b हुन्छ। एउटा त्यहाँ अर्को युज हुँदैछ भाइहरू, 10 360 माइनस a इक्वल टु थर्ड क्वार्टरमा पर्छ माइनस 10a हुन्छ। 360 मा नो चेन्ज हुन्छ, माइनस 10a हुन्छ। अब हाम्रो यहाँ गामा भएको हुनाले माइनस 10 2 गामा लेख्छौँ, यहाँ 2 गामा छ एङ्गलमा। अब यसलाई खोल्दाखेरि 10 2 अल्फा प्लस 10 2 बीटा इज डिभाइड बाई 1 माइनस 10 2 अल्फा 10 2 बीटा इक्वल टु यो भयो माइनस 10 2 गामा। अब क्रस मल्टिप्लिकेसन गरिदिनु होला। क्रस मल्टिप्लिकेसन गर्दा हुन्छ 10 2 अल्फा प्लस 10 2 बीटा इज इक्वल टु, यसको तल 1 छ, क्रस मल्टिप्लिकेसन गर्दा यसरी क्रस हुन्छ। एउटाको डिनोमिनेटर एउटाको न्युमिनेटर मल्टिप्लाई हुन्छ भाइहरू। यहाँ 1 भएको हुनाले यहाँले ख्याल गर्नु होला, यसरी मल्टिप्लाई हुन्छ। 1 ले मल्टिप्लाई गर्दा जस्ता त्यस्तै भयो। अब यस्तै खोल्नु होला, माइनस 10 2 गामा माइनस माइनस प्लस 10 2 अल्फा 10 2 बीटा अनि 10 2 गामा आयो। अब यो माइनसलाई मैले त लिएर आइदिन्छु, और 10 2 अल्फा प्लस 10 2 बीटा प्लस 10 2 गामा इक्वल टु 10 2 अल्फा 10 2 बीटा 10 2 गामा। लेट अस सपोज दैट दिस इक्वेसन इज फर्स्ट भाइ बहिनीहरू। अब मैले के गर्छु भन्दा 10 2 अल्फा 10 2 बीटा 10 2 गामाको भ्यालु निकालेर अनि यहाँ सब्स्टिट्युट गर्छु। नाउ 10 2 अल्फा इक्वल टु हामीले के गर्न सक्छौँ, 10 अल्फा प्लस अल्फा गर्न सकिन्छ भाइ बहिनीहरू, इक्वल टु 10 अल्फा प्लस अल्फाको भ्यालु राख्न सकिन्छ हामीले। अल्फा इक्वल के हुन्छ, अल्फा इक्वल टु पाई माइनस बीटा माइनस गामा हुन्छ, पाई माइनस बीटा माइनस गामा हुन्छ। ओके, अब भाइ बहिनीहरूले के गर्नु पऱ्यो भने पाइलाई अगाडि राख्नु पऱ्यो, इक्वल टु 10 पाई अगाडि पाई माइनस बीटा माइनस गामा प्लस अल्फा। मैले के गरेँ, पाइलाई अगाडि राखेको छु, माइनस बीटा माइनस गामा पछि प्लस अल्फा छ, एरेन्ज गरेको। अब माइनस कमन लिनु होला, इक्वल टु 10 पाई माइनस कमन आएपछि हुन्छ बीटा प्लस गामा माइनस अल्फा। अब भाइ बहिनीहरू 10 180 माइनस ए भनेको के हुन्छ, माइनस 10 हुन्छ। 10 पाई माइनस ए 10 180 माइनस भनेको माइनस 10 हुन्छ, माइनस 10 के भयो बीटा प्लस गामा माइनस अल्फा भयो। ओके, बीटा प्लस गामा माइनस अल्फा भयो। देयरफोर के रहेछ, 10 2 अल्फा इक्वल टु माइनस 10 बीटा प्लस गामा माइनस अल्फा रहेछ। एउटा रिलेसन आयो भाइ बहिनीहरू, 10 2 अल्फा भनेको आयो। अब हामीले 10 2 अल्फाको भ्यालु सर्च पछि गर्छौँ। अब सिमिलर 10 2 बीटा भनेको सिमिलरली 10 2 बीटा इक्वल टु निकाल्नु होला फेरि, 10 2 बीटा इक्वल टु 10 बीटा प्लस बीटा इक्वल टु 10 बीटा प्लस, अब बीटा भनेको अहिले जस्तै गरेर अब के हुन्छ, पाई रेडियन माइनस अल्फा माइनस गामा हुन्छ, पाई माइनस अल्फा माइनस गामा हुन्छ। सेम प्रोसेस गर्नु होला, इक्वल टु 10 प्लस पाई अगाडि राख्नु होला, माइनस अल्फा माइनस गामा प्लस बीटा। अब यो के हुन्छ, यहाँले माइनस कमन लिएर गर्दाखेरि इक्वल टु
इक्वल टु 10 पाई माइनस कमन आएपछि अल्फा प्लस गामा माइनस बीटा भयो। ओके, यो भनेको के भयो माइनस 10 अल्फा प्लस गामा माइनस बीटा अथवा गामा प्लस अल्फा माइनस बीटा आयो। अब त्यस्तै गरेर भाइबेन यहाँ 10 टु गामा निकाल्नु पर्ने हुन्छ। 10 टु गामा निकाल्नु होला। 10 टु गामा निकाल्नु पर्ने हुन्छ भाइबेनहरु। 10 टु गामा सिमिलरली यहाँ अलिकति काटिन थालेको छ, ख्याल गर्नु होला। 10 टु गामा इक्वल टु 10 टु गामा इक्वल टु 10 गामा प्लस गामा इक्वल टु गामा भनेको पाई माइनस अल्फा माइनस बीटा 10 गामा प्लस पाई माइनस अल्फा माइनस बीटा इक्वल टु पाईलाई अगाडि राख्नु होला इक्वल टु पाई 10 पाई माइनस अल्फा माइनस बीटा प्लस गामा भयो। अब त्यहाँ माइनस कमन लिनु होला 10 पाई माइनस कमन आएपछि अल्फा प्लस बीटा माइनस गामा हुन्छ। 10 वाटी माइनस भनेको माइनस 10 के हुन्छ ए भनेको अल्फा प्लस बीटा माइनस गामा। अब 10 टु अल्फा 10 टु बीटा 10 टु गामा को भ्यालु निकालिसकिएको छ। अब यसलाई ल्याएर फर्स्टमा ल्याएर राख्नु क्वेसन फर्स्टमा पुटिङ द भ्यालु अफ नाउ putting the value of 10 to alpha 10 to beta and 10 to gamma in equation first we get 10 to alpha equal to minus 10 बीटा प्लस गामा माइनस अल्फा। ओके, अब 10 टु बीटा इक्वल टु फेरि 10 टु बीटा माइनस छ, मैले यसलाई माइनस गराइदिएँ। दिस इज माइनस प्लस माइनस माइनस एन्ड 10 अल्फा प्लस गामा माइनस बीटा। ओके, अब 10 टु गामा इक्वल टु यो पनि माइनसमा छ माइनस 10 टु गामा भनेको अल्फा प्लस बीटा माइनस गामा इक्वल टु सेम भयो 10 टु अल्फा माइनस 10 बीटा प्लस गामा माइनस अल्फा मल्टिपल माइनस 10 अल्फा प्लस गामा माइनस बीटा मल्टिपल माइनस 10 अल्फा प्लस बीटा माइनस गामा। अब यहाँ माइनस कमन लिनु होला भाइहरु, माइनस कमन छ। माइनस कमन लिइसकेपछि यहाँ रहन्छ बाँकी 10 बीटा प्लस गामा माइनस अल्फा प्लस 10 अल्फा प्लस यसलाई गामा प्लस अल्फा लेख्नु होला। हाम्रो आर्टसँग गामा प्लस अल्फा छ, यहाँ अल्फा प्लस गामा छ, प्लसमा केही फरक पर्दैन माइनस बीटा प्लस 10 अल्फा प्लस बीटा माइनस गामा इक्वल टु माइनस माइनस प्लस माइनस माइनस भयो, एउटा माइनस अगाडि आउँछ माइनस 10 बीटा प्लस गामा माइनस अल्फा मल्टिपल 10 अल्फा प्लस यसलाई गामा प्लस अल्फा गराउनु होला गामा प्लस अल्फा माइनस बीटा मल्टिपल 10 अल्फा प्लस बीटा माइनस गामा। माइनस कमन लिएको छ भाइहरु, यहाँ तीनटैबाट माइनस कमन लिएको छ, लिँदाखेरि यो अल प्लस भयो पोजिटिभमा आयो, यहाँ कर्ली ब्राकेट छ। अब यहाँ तीनटा मल्टिपलमा छ माइनस माइनस प्लस माइनस माइनस एउटा माइनस आयो। अब भाइबेनहरु यो माइनस र माइनस क्यान्सल हुन्छ, दिस टु आर क्यान्सल टु इच अदर, देयरफोर के हुने भयो भने 10 बीटा प्लस गामा माइनस अल्फा प्लस 10 गामा प्लस अल्फा माइनस बीटा प्लस 10 अल्फा प्लस बीटा माइनस गामा इक्वल टु 10 बीटा प्लस गामा माइनस अल्फा 10 गामा प्लस अल्फा माइनस बीटा 10
अल्फा प्लस बीटा माइनस गामा। अब हामीलाई आरएचएस निकाल्नु पर्ने भन्दा पनि हामीले होलमा प्रुफ गरेका छौँ एलएचएस आरएचएस नलिकन। हामीले 10 बीटा प्लस गामा माइनस अल्फा प्लस 10 गामा प्लस अल्फा माइनस बीटा प्लस 10 अल्फा प्लस बीटा माइनस गामा इक्वल टू 10 बीटा प्लस गामा माइनस अल्फा मल्टिपल 10 गामा प्लस अल्फा माइनस बीटा मल्टिपल 10 अल्फा प्लस बीटा गामा अल्फा प्लस बीटा माइनस गामा छ। अब यो जुन प्रुफ गर्नुपर्ने छ ठ्याक्कै आएको छ हेर्नु न। 10 बीटा प्लस गामा माइनस अल्फा यहाँ छ, 10 गामा प्लस अल्फा माइनस बीटा दोस्रोमा छ, प्लस 10 अल्फा प्लस बीटा माइनस गामा तेस्रोमा छ इक्वल टू 10 बीटा प्लस गामा माइनस अल्फा 10 गामा प्लस अल्फा माइनस बीटा 10 अल्फा प्लस बीटा माइनस गामा छ। हामीले प्रुफ गरेका छौँ। अनि यहाँ ह्यान्स प्रुफ लेख्नु होला। भाइ बहिनीहरू अब तपाईँहरूले जेनरल टाइपको क्वेसन पनि देख्नुभएको छ। यहाँले आइडिया जेनेरेट गर्नु पर्ने हुन्छ, आइडिया लगाउनु होला। यहाँको आइडियाले ठुलो काम गर्छ, प्लानिङ गर्नु होला। जथाभावी गरेर मिल्दैन, अलिकति सोच्नु पऱ्यो, आइडिया लाउनु पऱ्यो भन्न चाहन्छु। हामीसँग नेक्स्ट क्वेसन यस प्रकार छ भाइ बहिनीहरू। कन्डिसनल ट्रिगोमेट्रीको लास्ट क्वेसन। यदि p प्लस q प्लस r इक्वल टू पाई रेडियन भए प्रमाणित गर्नुहोस्। इफ p प्लस q प्लस r इक्वल टू पाई रेडियन प्रुभ दैट cos p अपन sin q sin r प्लस cos q अपन sin r sin p प्लस cos r अपन sin p sin p इक्वल टू 2 ल्याउँछ। हामीले एलएचएस बाट हामीले आरएचएस ल्याउँछौँ भाइ बहिनीहरू। हामीसँग सुरुमा गिभन छ p प्लस q प्लस r इक्वल टू पाई रेडियन। हामीले यसलाई लिन्छ सुरुमा। यसबाट पछि हामीले चेन्ज गर्दाखेरि आवश्यक पनि भ्यालु निकाल्छौँ। सोलुसन we know that p plus q plus r equal to pi radian, p plus q equal to pi minus r, taking to sin both side, sin p plus q equal to sin pi minus r. It means sin 180 minus a भनेको sin हुन्छ भाइ मेरो, पोजिटिभ हुन्छ sin r नै गयो। टेकिङ cos to both side, cos p plus q equal to cos pi minus r equal to cos मा नेगेटिभ हुन्छ, पाई भनेको 180 मा नो चेन्ज माइनस cos r। अब एलएचएस लिनु होला। हामीसँग एलएचएस छ, एलएचएस इक्वल टू cos p इज डिवाइड बाई sin q sin r plus cos q is divided by sin r sin p plus cos r is divided by sin p sin q। ओके, अब हाम्रो काम भनेको एलसीएम लिनु। एलसीएम लिनु होला। एलसीएम लिनु होला। sin q बाट sin q एलसीएम आयो, sin q कमन, sin r कमन। अब sin p र sin p मा sin p कमन, सबै कमन आएको छ, रिमेनिङ छैन भाइ बहिनीहरू। अब एलसीएम लिइसकेपछि हामीले डिनोमिनेटर डिभाइड गर्ने। sin p र sin r दुईटा क्यान्सल भएको छ, p बाँकी छ, p मल्टिप्लाई गर्दा के हुन्छ sin p cos p प्लस अब यहाँ हेर्नु होला sin r र sin p गएको छ, sin r र sin q बाँकी छ, sin q ले मल्टिप्लाई गर्दा sin q cos q। अब यहाँ sin p र sin q गएको छ, अब sin r छ, sin r ले मल्टिप्लाई गर्दा sin r cos r यस्तो छ इक्वल टु। अब भागिनु 2 ले मल्टिप्लाई गर्नु होला। 2 sin p cos p प्लस 2 sin q cos q प्लस 2 sin r cos r। डिनोमिनेटर र न्युमिनेटरलाई 2 ले मल्टिप्लाई गरेको छ। 2 sin q sin r sin p। किन 2 ले मल्टिप्लाई गर्यो भाइहरू भन्दा 2 sin a cos a फर्मुला जाँदैछ। 2 sin a cos a 2 sin a cos a फर्मुला अप्लाई गर्नु होला। भनेको sin 2p भयो यसमा, बिचकोमा sin 2q र लास्टकोमा sin 2r। ओके, इज डिवाइड बाई 2 sin q sin r sin p। अब sin c प्लस sin d को फर्मुला अप्लाई गर्नु होला। sin c प्लस sin d को फर्मुला अप्लाई गर्नु होला।
गर्दा हुन्छ 2 sin c plus d भनेको 2p plus 2q is divided by 2 cos 2p minus 2q is divided by 2 अनि यहाँ sin 2r छ अलरेडी sin 2r होल अपन यो जस्ता जस्तै राख्नु होला sin q sin r sin p ओके। अब यसमा 2 कमन आउँछ भाइहरु 2 कमन आइसकेपछि p plus q रहन्छ 2 काटिन्छ यहाँनिर इक्वल टु 2 sin p plus q 2 कमन लिएर काटियो यहाँ पनि 2 कमन लिएर काटिन्छ cos p minus q cos p minus q is here plus sin 2r is divided by 2 sin q sin r sin p ओके। अब भाइ बहिनीहरुले sin p plus q भने के हो त sin r ओके। यहाँ sin r लेख्न सक्नुहुन्छ 2 sin r cos p minus q plus sin 2a भनेको 2 sin a cos a यहाँ लेख्न सक्नुहुन्छ 2 sin r cos r is divided by डिनोमिनेटर सार्नु होला 2 sin q sin r sin p ओके। अब 2 sin r कमन छ 2 sin r is common then cos p minus q is remaining here plus cos r is remaining there divided by 2 sin q sin r sin p अब 2 क्यान्सल sin r क्यान्सल अब माथि cos r भनेको राख्नु पर्यो भाइहरु फेरि cos r भनेको माइनस छ माइनस त आउँछ cos r भनेको माइनस cos p plus q त्यसकारणले यहाँ हुन्छ अब p minus q अब प्लस को माइनस हुन्छ cos p plus q is divided by अब बाँकी छ डिनोमिनेटरमा sin q र sin p छ। अब के गर्ने होला अब यहाँको आइडिया आइसकेको छ cos c minus cos t भएको छ फेरि cos c minus cos t भनेको 2 sin c plus t by 2 sin b minus c by 2 अब त्यो फर्मुला एप्लाई गर्दिनु होला 2 sin p minus q plus q is divided by 2 c plus t by 2 sin d minus भनेपछि p plus q को लेख्नु होला p plus q minus को होला p plus q नै हुन्छ divided by 2 अपन sin q sin p अब यहाँ के भयो q क्यान्सल यहाँ p क्यान्सल भयो इक्वल टु 2 sin के रहन्छ 2p is divided by 2 sin 2q is divided by 2 अनि होल divided by sin q sin p अब 2 फेरि क्यान्सल भयो यहाँ डाइरेक्ट लेख्दै पनि हुन्छ 2 sin p sin q is remaining in numerator and denominator sin q sin p अब तपाईले क्यान्सल गर्न सक्नुहुन्छ sin p sin equal to 2 this is RHS हामीले RHS ल्याइसकेका छौं हामीले प्रुभ गर्ने 2 छ बाइ बहिनीहरु 2 आइसकेको छ लास्टमा therefore LHS equal to RHS लेखेर hence proof लेख्नु होला लास्टमा hence proof। अब यहाँलाई कुनै पनि क्वेशन नयाँ हुन्न लाग्छ मैले सम्पूर्ण टाइपको क्वेशनहरु गरिदिएको छु भाइ बहिनीहरु तपाईले कन्डिसनल ट्रिगोमेट्रिक आइडेन्टिटिजका सम्पूर्ण क्वेशनहरु सजिलै गर्न सक्नुहुनेछ नाति धैर्यता गरेर थिंकिङ गरेर प्लानिङ गरेर गर्नु होला कुनै समस्या आउने छैन। यहाँहरुलाई कन्डिसनल ट्रिगोमेट्रिक आइडेन्टिटिजमा कुनै समस्या भयो भने क्वेशन सेन्ड गर्नु होला न यहाँहरुलाई भिडियो बनाउन अब सम्भव नहोला आज सकिएको छ भाइ बहिनीहरु तर यहाँलाई मैले क्वेशन सल्भ गरेर भने पठाइदिन्छु मैले जुन जुन च्याप्टरहरु टिचिङ गरिसकेको छु ती च्याप्टरमा रहेर क्वेशन पठाइदिनु भयो भने यहाँलाई मैले सकेसम्म भिडियो नभए पनि क्वेशन मैले सल्भ गरेर पठाउने छु भन्न चाहन्छु भाइ बहिनीहरु
तपाईहरू सँगै रहिदिनु भयो। यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने मैले अझै पनि भनिरहेको छु, म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट र सेयर पनि गर्नुहोला। तपाईँको साथमा तपाईँको चाहनाअनुसार तपाईँको इच्छाअनुसार यो च्यानल रहेको छ। यहाँले घरै बसी 3वटा विषय पढ्न पाउने यो अवसर नगुमाउनु होला भन्न चाहन्छु। तपाईँहरूको इच्छाअनुसार नै चलाउने मैले बारम्बार कुरा गर्दै आएको छु। भाइ बहिनीहरू, लाइक कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। पुनः मैले दोहोऱ्याउन चाहेँ अनि सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नको लागि पनि पुनः मैले आग्रह गर्दै आजको यस एपिसोडलाई मैले यहीँ टुङ्ग्न चाहन्छु। धन्यवाद।